पुष्पा मंगर निदेश थापा अरगन सुम्बुनी हुदाङ हपाइ आर साम्यङ एप्ला युपा एप्ला भनेको चाहिँ अब सुन चाँदीको चाहिँ पंखा है सुन चाँदीको पंखाले चाहिँ अब मान्छे बाँचोस् भनेर चाहिँ सुन चाँदीको पंखा होइन यो हाम्रो गुरुजीहरूले उहिले कुरा बिगार्दै ल्याएको हुन्छ कि सुन चाँदीको पंखा चाहिँ होइन चन्द्र सूर्य पंखा हुन्छ चन्द्र र सूर्यको पंखाले मात्रै मनुष्य बाँचिन्छ भगवान्ले चाहिँ फेरि मैले यसरी गरेँ अब मऱ्यो भन्दाखेरि अब चराचुरुङ्गीदेखि लिएर यो संसारको देवी देउता नाग नागिनी इत्यादि तेत्तिस कोटी देउता तिर्तिलोक चौध भगवान् भन्छ होइन तिर्तिलोक चौध भगवान्को सबै तिर्तिलोक चौध भगवान् भेला भएर चाहिँ फेरि चाहिँ मनुष्य बनिँदैन किन चाहिँ यसरी सराप गऱ्यो भन्दाखेरि चाहिँ मनुष्य बनिनुलाई अब के गर्नु त साँच्चै बनिँदैन अब चराचुरुङ्गी इत्यादि माछादेखि लिएर यो संसारको तेत्तिस कोटी देउता जिमी भूमिनीले भन्यो फेरि त मान्छे बनिँदैन तर तिमीले कसम खानुपर्छ भन्दाखेरि मनुष्य बाँच्नुको लागि चाहिँ फेरि भगवान्ले के भन्यो भने फेरि अब भगवान्को अर्कै भगवान्मा जानु पर्यो सबैभन्दा ठुलो भगवान् मान्छे बनिनु चाहिँ सबैभन्दा यहाँ हुन्छ यो चाहिँ तागेरा निङ्वाफू भनेको शिरमा हुन्छ शिरमा सबै कुरा शिरमा राखेको हुन्छ माथि तागेरा निङ्वाफू भने माथि हुन्छ तर पछि त्यो हाम्रो मनुष्यको चाहिँ यस्तो शिरमा दिनुपर्छ भने चाहिँ त्यही भगवान्कै टट्टी ल्याएर चाहिँ गिदी बनायो त्यो केटाको नाम सावाफुन्दो हाङ्बा केटीको नाम माक्लेरे माक्लुहाङमा दुईजना बनाएर राखिदिएको हुन्छ दुईजनाले अब यसरी के गर्नुपर्छ भन्दाखेरि चाहिँ अब संसारमा अब सबैले आफ्नो आफ्नो पंश खानुपर्ने चराचुरुङ्गी आफ्नो आफ्नो हुनुपर्ने अब पछि मान्छे पनि आफै आफै हुनुपर्ने चाहिँ अहिले मान्छे हामी आफै आफै छौँ होइन सुब्बा सुब्बा जाति भयो राय राय भयो अब अर्को अर्को भयो अब यता उता कुन के मुस्लिम भयो हिन्दू हिन्दू भयो बुद्धिस्ट बुद्धिस्ट भयो त्यतिखेर नै भगवान्ले त्यसरी चराचुरुङ्गी सबै दुई खुट्टे नै हो नि कल्छुराम दुई खुट्टे हो भेकोराम दुई खुट्टे हो परेवाम दुई खुट्टे सबै दुई खुट्टे नै हुन्छ नि तर अलग अलग छुट्टिनु अलग अलग आफ्नो आफ्नो लाइनमा काम गर्ने आफूलाई अलग अलग आफ्नो जाति लिएर काम गर्नु भनेको चाहिँ त्यतिखेर भगवान्ले गरेको हो चराचुरुङ्गी त सबै हो नि सबै पखेटा छ नि तर भाले पोथी दुईजना मात्रै हुनुपर्छ चुरेलीको चुरेली नै पार्टी हुनु पऱ्यो ढुकुरको ढुकुरकै पार्टी हुनु पऱ्यो अब माछा सबै खोलामा माछा एउटै हो नि त संसारले थाम्दैन भन्दाखेरि चाहिँ मर्नुपर्ने बोलाएर गरेको भन्नुहोला म छोटा सिङताम बस्ने पूर्ण बहादुर थामी सिङताम मध्येमा हाम्रो पूजा गर्ने संसारी गर्ने चाहिँ माथि संसारी डाँडा भनिरहेको छौँ फेरि यहाँ चाहिँ सिंहादेवी जहिले पनि हामीले यो चन्दी पूर्णेको पाँच दिनको पञ्चमीको दिन हामीले यो पूजा गरिरहेको हानि हुन्छ फलफुल हानि हुन्छ यो हाम्रो वस्तुभावलाई बाख्रा पाठा कुखुरा चल्लाले खाने घाँसपातको हानि हुन्छ जल पानी तल पानीमा मैला कुसिरा हुन्छ उहाँले रक्षा गरेको छ अब झन्डै झन्डै अहिले 40 वर्ष लगभग नाग्दैछ नाग्दैछ यहाँ पूजा गरेको पहिला पूजा त धेरै साल मैले पनि गरेँ झन्डै 10 वर्ष त मैले पनि पूजा गरेँ त्यहाँदेखि पछाडि ललित बाबु माथि भेनाजु उहाँले गर्नुभयो हो त्यहाँदेखि अहिले उहाँ हाम्रो थामी अब दाजु उहाँ पनि उहाँले पनि गर्नुहुँदैछ कोर पनि म आएँ हो त्यस्तै अब सालसालै अब हामीले अब यस्तै गरेर चलिरहेको रीति हो भान्जायो होइन गर्नुपर्छ हामीले किनभने हाम्रो रीतिरीति हराउँदै जान्छ अब यहाँ पहिल्यैदेखि तपाईँको बलि चाहिँ पहिल्यैदेखि अहिलेसम्म त्यही चलन चलिरहेकै छ त्यसले गर्दाखेरि चाहिँ अब धेरै साल भयो मैले जान्दा चाहिँ 40 वर्ष अब यो नाग्दैछ यहाँ म हजुर पूजा गरेको छ यहाँनिर अब अन्त 10 वर्ष त मैले गरेँ पूजा यहाँनिर त्यहाँदेखि अब अहिले अब उहाँ सबैले गाउँ समेत मिलेर हामी सबैले गर्दैछौँ गर्नुपर्छ किनभने होइन भन्नुहोस् त सबै हजुर पहिला चाहिँ पालै पिलो थियो पालै पिलो थियो पालै पिलो थियो उहाँ तपाईँ अब तपाईँको बाबाले कोही एक साल पाठा खोज्नुहुन्थ्यो
अर्को भाइले अर्को साल खोज्नुहुन्थ्यो हो, त्यसै गरेर गएर हामी फेरि पैसा उठाउँथ्यौँ र हामी फेरि अब सबै प्रसादहरू भाग लगायो, अब कतिजनाले त्यो मिलेको छ उहाँ उहाँ हामी पठाउँथ्यौँ र अहिले पनि दस्तुर त्यही छ हाम्रो, अब त्यही गर्दैछौँ। मेरो विनोद छेत्री हजुर, यतै कहाँ गार्डनै बस्नुहुन्छ? गार्डन हामी अहिले त सेतीपुल हनुमान मन्दिर।